हेलो साथी, मेरो दिनको सुरुवात हुन्छ जिममा। जिममा के हुन्छ तपाईँ हेर्नुहोस् है। पहिला हल्का फुल्का वर्कआउट गऱ्यो स्क्वाट है, एकदम इन्टेन्स वर्कआउट भनौँ। हाम्रो लागि इन्टेन्स हो, अरूको लागि कमै होला। केटाको सेट तुरिँदै गएपछि के हुन्छ भने तरह तरहको एकदम अटपटाङको कुराहरू आउँछ, आइडियाजहरू होइन। हेर्नुहोस् जिममै बाहुबली भएर देखाउँदैछ, खतरनाक। मेरो गाना सुनिहाल्नु भयो होला। अनि फेरि मेरो हल्का सबै सेट सकेपछि डान्स हल्का फुल्का होइन, त्यही कारणले मेरो दोकान पनि ढिलो हुन्छ र बाइकको हल्का कार्डियो रनिङ कस्तो मजाको। आहा, त्यो चाहिँ एकछिनको लागि, भिडियोको लागि मात्रै गरेको भाइले। र फेरि उठपटाङ यो एक्सपेरिमेन्टहरू गरिरहेको छ भाइचुङ भाइले होइन, कति खुसी छ। अनि हल्का विष्णुभवनको स्टाइलमा सुतिरहेको, यता फेरि स्वात्तै सुतिरहेको छन्। अन्त फेरि केटाहरू हल्का डिस्कस गर्दै जिमको विषयमा, हेर्नुहोस् भाइले भलिबल बनाउँदै यसलाई, र केटाले हल्का बाइसेप गरेर होइन, उहाँले ब्याक देखाउँदैछ। शक्तिमानको गाना सुन्दै, शक्तिमान चाहिँ मेरो फेभरेट थियो क्या। अनि अर्को केटाको जिउ देखाउँदै आमा फुल हल्का एकदमै ब्याक डिस्कस भयो नि, रिसाइदिँदै नाच्दै खेल्दै। मान्छेले अघि खाँदिनँ भन्दै थियो, तर आज यता ट्रेनहरू उहाँ पनि तरुण ग्रुपको फ्यान हो बिचराहरू, उहाँहरूलाई जबरजस्ती खुवाइरहेछ।